सलास सबैजनालाई नमस्कार। आज भने चाहिँ भुटेको मकै दुधलाको चिया हो। अब हेर्नेले चाहिँ नभन्नुहोस् है, छ्या खान्छु अब। घरिघरि मात्रै पाउँछ यस्तो कस्तो गनायो आमामा मकै। मकै चाहिँ एउटा याद आयो, बुढौरीको उखान, दाँत हुँदाखेरि चबाइ राख्नु भने चाहिँ यही हो है। अब अलिक दाँतहरू छ, चबाइ राख्नु भनेपछि बुढेसकालमा त एउटा मकै चबाउनुको लागि पनि एक घन्टा लाग्छ। गिजाले चिप्दै चिप्दै गर्छ, कहाँ टोक्नु सक्ने। Mm. Tamam mı ya? Tamam mı?